नमस्ते एभ्रिवान, तपाईहरुलाई मेरो भिडियोमा स्वागत छ। र आज चाहिँ म जान आँटेको छु एउटा होमस्टेमा जुन चाहिँ जस्तै खोलेको छ सेन्ट्रल पेन्डममा छ। र तपाईहरुलाई देखाउँछु हामी को जाँदैछौँ, कहाँ छ है, बाटोहरु देखाउँछु। हुन्छ हेर्दै जानुहोस्। गाडी चाहिँ रेडी छ जान लागि, भाइले लाँदैछ भाइ तर हिसाब गइहाल्यो। म चाहिँ झोला बेडिङ बिस्तारा बनाउँदैछ हो। र मेरो क्यामेराम्यान चाहिँ वहाँ। अब चाहिँ हामी लाग्यौँ। यहाँ आइसकेपछि चाहिँ तपाईहरु उकालो जानुपर्छ। यहाँ ब्यानर भएको छ चामोन होमस्टे। मलाई चाहिँ लुगाले यस्तो थिचिरहेछ, तर पनि अब मेहनत युट्युबको लागि हुन्छ नि, अब तपाईँहरूलाई देखाउनु लागि त्यस्तो मेहनत गरेर च्याप्टेर भए पनि जाँदैछु यस्तो हल्लिँदै। अफ रोडको चाहिँ 2 टर्निङ काट्दा चाहिँ आइपुग्छ अब होमस्टे। अब चाहिँ आइपुग्नै आँट्यो। यस्तै छ भिलेज हेरिटेज। आइपुग्यो हाम्रो डेस्टिनी भनौँ न। लु हामी पनि अब आइपुगिसक्यौँ चामोन होमस्टे। र बाहिरबाट त देखिहाल्नु भयो होला। अब लेट्स गो विथ मी। कस्तो छ भित्र, के कसो छ सबै देखाउँछु तपाईँलाई है। कङ्ग्रेचुलेसन्स होमस्टे खोल्नु भएकोमा। थ्याङ्क यू। यहाँ चाहिँ सबै बाँसको रहेछ बनाएको, बाँस काठको। माथि जाने चाहिँ माथिल्लो तल जाने सिडी रहेछ हो। अहिले देखाउँछु तपाईँलाई। अन्त यहाँ रहेछ खाने ठाउँ, यहाँ बसेर डिनर ब्रेकफास्ट लन्च है तपाईँहरूले इन्जोय गरेर खान सक्नुहुने रहेछ। र यता रहेछ किचन। खाने ठाउँहरू तपाईँहरूले देखिहाल्नुभयो। र यो चाहिँ हो पकाउने ठाउँ, एकदमै सफा र एकदमै क्युट। र यो चाहिँ रहेछ माथिल्लो तल हो। हेरौँ कस्तो छ माथि। यहाँ चाहिँ रहेछ लिभिङ रुम जस्तो के भन्नु, बसेर चियाहरू खाने, भ्यू हेर्दै खाने ठाउँ रहेछ हो। यहाँ चाहिँ यहाँबाट बाहिर हेरौँ के रहेछ। चाहिँ रहेछ यहाँको सानो मिनी बाल्कनी जस्तो हो। यहाँबाट चाहिँ भ्यू देख्दो रहेछ। माथि मन्दिर देख्छ, मन्दिरको भ्यूहरू सबै डाँडा काँडा। तपाईँहरूलाई सकेसम्मको भ्यू त मैले देखाइहालेँ है। तर यो भ्यू साथसाथ तातो चिया या तातो कफी अनि मिठो मेमोरी बनाउनु कति मजा आउँछ है। त्यही कारण तपाईँहरू यो भिडियो होमस्टे चाहिँ यु मस्ट भिजिट। चाहिँ हामी रुमहरू हेर्छौँ है, अनि तपाईँहरूले देखाउँछौँ कस्तो छ भनेर। अब चाहिँ हामी यहाँ रुमहरू हेर्छौँ। र वासरुम चाहिँ यही रुमसँग एट्याच रहेछ हो। वासरुममा पनि सबै थोक फेसिलिटिज रहेछ। मिरर। र अब अर्को रुम चाहिँ यहाँ रहेछ। फेरि हेरौँ अर्को रुम पनि सेमै होला, तर पनि देखाउँछु। यो रुममा चाहिँ यतापट्टि रहेछ वासरुम चाहिँ यतापट्टि रहेछ, अघिकोमा चाहिँ यतापट्टि थियो। र यहाँ तपाईँहरूले चाहिँ यहाँ बाहिर बसेर हो इन्जोय भ्यू हेर्दै इन्जोय गर्न सक्नुहुन्छ। चिया खाजाहरू डिनर। र अब चाहिँ हामी एकछिन भिडियोहरू बनायौँ हो। अब बसेर कफी टेस्ट गर्न देख्छौँ हो। अन्त हाम्रो होमस्टेको मालिक चाहिँ अब कहाँ पर्छ हो, उहाँसँग पनि म सोध्छु कहिलेदेखि बनाउनु भएको भनेर हो। यस्तो बनाउनु कति लाग्यो, कति वर्ष लाग्यो सोध्छु। र अहिले देखाउँछु, हेर्दै गर्नुहोस्। हाम्रो कफी आयो हो। नमस्ते, मेरो नाम भीम दाहाल। मेरो होमस्टेको नाम चामोन होमस्टे हो। र मैले यो सुरु गरेको पनि 5 वर्ष भयो, तर आज म आफैलाई सक्सेस भए जस्तो लाग्यो, किनकि कम्प्लिट गरेँ मैले। तपाईँहरूलाई मोस्ट वेलकम छ। र अब चाहिँ हामी घर लागेको। र हामीले भिडियोहरू बनाइसक्यौँ। र हामीले चिया पनि खायौँ। र अब हामीले र इफ तपाईँहरूले यस्तै होमस्टे खोज्नुहुँदैछ है, जहाँ चाहिँ तपाईँहरू फ्रेन्ड्स फ्यामिलीसँग इन्जोय गर्न चाहनुहुन्छ भने प्लिज डु भिजिट दिस प्लेस। र अब चाहिँ हामी घर आइपुग्नु आँट्यौँ। यसो सुखले च्याप्टेर भए पनि हो। अन्त प्लिज डु भिजिट होमस्टे। मैले अघि देखाएको होमस्टे तपाईँले हेरिदिनु भएको धेरै धेरै धन्यवाद। र लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् मन पऱ्यो पनि। थ्याङ्क्स फर वाचिङ। टिल देन बाई, टेक केयर। भाइलाई थ्याङ्क यू, बाई बाई, राम्ररी जाऊ।